संकुवा सभामा बस दुर्घटना मृत्यु हुनेको संख्या 14 पुग्यो पाँच जना गम्भीर घाइते यस विषयलाई अन्तिम समय र साथ दिनु होला आदरणीय दर्शकबिन नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपाल युट्युब च्यानल दर्शकबिन सदाको जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ संकुवा सभामा बिहिबार बिहान बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी लालद्वास सुवेदी भने 14 जनाको शव अहिले चैनपुरमा अस्पतालमा छ 5 जना घाइते पनि चैनपुर अस्पतालमा उपचार भइरहेका छन् मृत्युको पहिचान भने बाँकी छ आफन्त आएर शनाखत गरेपछि मात्र पहिचान खुल्नेछ उनले बताएका छन् झापाको दमकका लागि छुटेको बा 4X735 नम्बरको बस मादी नगरपालिका 6-7 घुम्तीमा दुर्घटना भएको हो धनास्थलमा रहेको प्रहरी निरीक्षक युवराज खतिवडाले थप खोजीको काम जारी रहेको बताएका छन् घटनास्थलमा निकै कठिन ठाउँमा रहेकोले उद्धारको लागि कठिन भएको उनले बताएका छन् प्रहरीको अनुसार बस सडकबाट करिब 300 मिटर तल खसेको छ यस विषयलाई अन्तिम समय हेरेकोमा धन्यवाद भन्न चाहन्छु यसको नयाँ रिपोर्ट फेरि आउने नै छ हस्त धन्यवाद